दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारंभां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। भगवत भक्त सज्जनहरू, दिव्यपुरीको यो राम कथा अंतर्गत भगवान जगन्नियन्ता रघुकुल तिलक शिरोमणि रघुनाथ श्री रामजी का चरण कमलमा सतत नमन गर्दै जगत जननी सीता मातालाई का चरणमा सतत नमन गर्दै काठमाडौँको भद्रवास्थित सुबेडी गाउँमा रहेको यो राम मन्दिर, यस राम मन्दिरको भगवान राम र सीताजीको चरण कमलमा सतत नमन गर्दै उहाँकै चरणमा रहेर राम कथाको यो दोस्रो श्रृङ्खला हामी कथा श्रवण गर्दैछौँ। रक्ताम्बुजदलाभिराम नयनं पीताम्बरालङ्कृतं श्यामाङ्गं द्विजुं प्रसन्नवदनं श्रीसीतया शोभितं कारुण्यामृतसागरं प्रियगणे भ्रातादिविर्भावितं वन्दे विष्णुशिवादिसेव्य मनीषं भक्तेष्टसिद्धिप्रदम्। समस्त सम्पूर्ण वैदिक सनातनी धर्मावलम्बीहरूमा यसका पथानुरागी ओमकार परिवार जगतका पथानुरागीहरूमा समर्पित यो रामकथाको दोस्रो अध्याय आज हामी श्रवण गर्नेछौँ। योभन्दा अगाडि हामीले वन्दना कार्यक्रम श्रवण गऱ्यौँ र साधुहरूको वन्दनामा गएर हाम्रो अघिल्लो अध्यायको कथा टुङ्गिएको छ। अब राम रूपद्वारा जीव मात्रको पनि वन्दना गरिन्छ। भक्तहरू, जीव मात्रले पनि यो जगतलाई सञ्चालन गरेका हुन्छन्। जीव बिना जगतको कुनै अर्थ रहँदैन। त्यसैले जड चेतन जग जीव जगत सकल राममय जानी बन्दौ सबके पद कमल सदा जोरी जुग पानी। जगतमा जति पनि जड र चेतन जीवहरू छन् तिनीहरू सबैलाई राममय जानेर मैले उनीहरू सबैको चरण कमलमा सधैँ दुवै हात जोडेर प्रार्थना गर्दछु। देवता दैत्य मनुष्य नाग पक्षी प्रेत पितृ गन्धर्व किन्नर र निशाचर सबैलाई म प्रणाम गर्दछु। अब सबैले मलाई कृपा गर्नुहोस्। अब तुलसीदासजीको दीनता र राम भक्तिमय कविताको महिमा वर्णन गरिन्छ। आकर चरी लाख 84 जति जीव जल थल नवबासी सिय राममय सब जग जानी करौ प्रणाम जुरी जुग पानी। तुलसीदासजी भन्नुहुन्छ, भक्तहरू 84 लाख योनिमा 4 प्रकारका स्वेदबीज अण्डज उद्भिज जरायुज गरेर 4 प्रकारका जीव जल थर पृथ्वी आकाशमा रहन्छन्। उनीहरू सबैद्वारा गरिएको यस सारा जगतलाई सीताराममय जानेर मैले दुवै हात जोडेर प्रणाम गर्दछु। जानी कृपा कर किङ्कर मोह सब मिली करौ छाडी छल छौ निज बुद्धि बल भरोस मोही नाई ताते विनय करौ सब पाई। मलाई आफ्नो सेवक जानेर कृपाका खानी तपाईहरु सबै मिलेर छल कपट आदि छोडी कृपा गर्नुहोस् र मलाई आफ्नो बुद्धि बलको भरोसा छैन। यसकारण म सबैलाई आदरपूर्वक बिन्ती गर्दछु। म श्री रघुनाथका गुणहरूको लाई वर्णन गर्न चाहन्छु, परन्तु मेरो बुद्धि साह्रै सानो छ। तुलसीदासजी भन्नुहुन्छ, रामका चरित्र अथाह छन्, यसका लागि मलाई उपायको एउटा पनि अङ्ग अर्थात् केही लेस मात्र पनि सम्झना आउँदैन। मेरो मन र बुद्धि कंगाल छ, किन्तु मनोरथ राजा बराबरको छ। तुलसीदासजीले जब रामकथा लेख्ने आरम्भ गर्नुभयो, भगवान भोलेनाथबाट उहाँलाई दर्शन भयो र भगवान भोलेनाथले अयोध्यामा गएर तिमी आफ्नो भाषामा यो रामचरित्र लेख भन्नुभयो। तब उहाँ भन्नुहुन्छ सबैलाई
वन्दना गर्दै आउनु भएर हिजोको अस्तिको पहिलेको अध्यायमा दोस्रो अध्यायमा हामीले सन्तहरूको वन्दना सकेर अब हामीले यो जलचरहरूको वन्दनामा आएका छौँ र उहाँ आफूलाई भन्नुहुन्छ मेरो बुद्धि अत्यन्तै निच छ तर मेरो इच्छा चाहिँ अत्यन्तै ठुलो छ। राजा बराबरको इच्छा छ। राजा भनेको सबैभन्दा ठुलो चाहना छ तर बुद्धि सूक्ष्म छ भन्नुहुन्छ उहाँ। मेरो बुद्धि त अत्यन्तै निच छ तर इच्छा ठुलो पहाड जस्तो अग्लो छ। इच्छा त अमृत प्राप्त गर्ने छ तर जगतमा मोही माग्दा पानी नपाउनु भने चाहिँ भएको छ। मोही मागेको छ पानी पनि पाइँदैन, तिर्खा लागेको छ, यस्तो छ जगत। सज्जनले मेरो मूर्खतालाई क्षमा गरिदिनु भने र मेरो बालपनलाई मन लगाएर प्रेमपूर्वक मेरो यो रामचरितमानस कथा सुनिदिनुहोस्। जस्तै बालक जब तोते वचन बोल्छ त्यस समय उसका आमा बाबुले उसलाई प्रसन्न मनद्वारा सुन्दछन्, किन्तु क्रूर कुटिल खराब विचार भएका दुष्टहरू जसले अर्काका दोषहरूलाई नै भूषणका रूपमा धारण गर्दछन्। खराब मान्छेहरू के गर्छन् भने अर्काका गुणलाई पनि दोष बनाएर प्रचार गर्छन्। त्यस्तालाई चाहिँ अर्थात् जसलाई अर्काका दोषको नै प्यारो लाग्छ उनीहरू अवश्य हाँस्नेछन्। रसिलो होस् या अत्यन्त खल्लो आफ्नो कविता कसलाई राम्रो लाग्दैन। आफ्नो सन्तान राम्रो होस् नराम्रो होस्, लुलो होस् लङ्गड होस् अपाङ्ग होस्, आमा बाबुलाई जसरी राम्रो लाग्छ त्यसैले आफ्नो लेखेको रचना, आफ्नो कथा, आफ्नो कविता, आफ्नो भजन सबैलाई राम्रो लाग्छ। किन्तु जुन व्यक्ति अर्काका रचनालाई सुनेर हर्षित हुन्छन् त्यस्ता उत्तम पुरुष जगतमा धेरै छैनन्। अर्काको सुनेर राम्रो मान्ने मान्छे धेरै छैनन्। हे भाइ, जगतमा ताल नदीहरूमा मनुष्यहरू नै धेरै छन् जुन जल प्राप्त गरेर आफ्नै बाढीद्वारा बढ्दछन् अर्थात् उन्नतिबाट प्रसन्न हुन्छन्। समुद्र जस्ता कुनै न कुनै थोरै सज्जनले हुन्छन् जसले चन्द्रमालाई पूर्ण देखेर अर्काको उन्नति देखेर खुसीले उर्लन्छन्। अर्काको खुसीमा प्रसन्न हुने मान्छे भक्त हुन्, ती परम पुरुष हुन्। मेरो भाग्य सानो छ र इच्छा अत्यन्तै ठुलो छ, परन्तु मलाई एउटा विश्वास छ कि यसलाई सुनेर सज्जन सबैले सुख पाउनेछन् र दुष्टहरूले हाँसोमा उडाउनेछन्। यो रामचरित जो छ, रामकथा, रामको महिमा जति छ सज्जनहरूले सुनेर मोक्ष पनि प्राप्त गर्नेछन्। उनीहरूका आफ्ना दुःख पीडा कष्टहरू पनि हरण गर्दै हुँदै जानेछन्। तर खल भनेका दुष्टहरू त्यो छन्। खल परिहास हो हित मोरा काक कहै कलकण्ठ कठुरा। तर पनि दुष्टहरू हाँस्नाले मेरो हित हुने छैन। मधुर कण्ठ भएको कोइलीलाई कौवाले त कठोर नै भन्दछ। त्यस्तो कोइलीलाई पनि कठोर मान्छ अरे कोइलीले, कागले। जस्तै बकुलाले हाँस लाएर भ्याउताले काकाकुलाई देखेर हाँस्दछन्, उस्तै प्रकारले मलिन मन भएका दुष्टहरू पनि मलिन मन भएका दुष्टहरू निर्मल वाणीलाई सुनेर हाँस्दछन्। जसको न त यस कविताप्रति रसिक छ, श्रीरामचन्द्रजीका चरणमा प्रेम छ, उसका लागि पनि यो कविताको सुखद हास्य रसको काम देखिनेछ। जसलाई भगवान भक्ति नै छैन, नास्तिक छन्, संसारमा भगवान मान्दैनन्, त्यस्तालाई यो रामचरित्रको के प्रयोजन भयो। पहिला त यो भाषाको रचना हो, दोस्रो मेरो बुद्धि सिधा सादा छ, त्यसैले यो हाँस्नका लागि योग्य नै छ। हाँस्दाखेरि उनीहरूको कुनै पनि दोष छैन। यो सुनेर कोही हाँसोमा उडाइदेलान् तै पनि तिनलाई दोष छैन भन्नुहुन्छ तुलसीदासजी। जसको न त प्रभुका चरणमा प्रेम छ न राम्रो विवेक ज्ञान नै छ, उसलाई यो कथा सुन्दाखेरि फिका लाग्ने छ। जसको श्रीहरि भगवान विष्णु र श्रीहरि भगवान शिवका चरणमा प्रीति छ र जसको बुद्धि कुतर्क गर्ने खालको छैन, जसले श्रीहरिमा भेदभाव या ठुलो सानो कल्पना गर्दैनन्, उसलाई श्री रघुनाथको यो कथा मिठो लाग्दछ। भक्तहरू राम भगति भूषित जिय जानी, सुनि है सुजन सराई सुबानी, कवि नहौ नै वचन प्रवीणु, सकल कला सब विद्याहीनु। सज्जन गणहरू यस कथालाई आफ्नो शरीरमा श्रीरामको भक्तिद्वारा भूषित जानेर सुन्दर वाणीद्वारा प्रशंसा मात्रै गर्दछन्। रामचरित्रको गुणगान गाउँदछन्। भगवानका गुणानुवादहरू, कीर्तनहरू, भजनहरू, श्रवणहरू। म न त कवि हुँ, न वाक्य रचनामा नै कुशल छु, न त म सबै कला 64 कलाहरू हुन्छन् सिपहरू, न ती सिपहरू नि म विद्याबाट म जान्दछु, म तीबाट रहित छु। नाना प्रकारका अक्षर, अर्थ, अलङ्कार, अनेक प्रकारका छन्द रचना, भावहरू र रसका अपार भेद र कविताका भाँति भाँति गुणहरू दोषहरू हुन्छन्। कविता विवेक एक नै मोरे, सत्य कहौ लिखी कागज कुरे। यिनीहरूले मध्ये काव्य सम्बन्धी एउटा कुराको पनि मलाई ज्ञान छैन। यो कोरा कागजमा लेखेर शपथपूर्वक सत्य सत्य भन्दछु।
तुलसीदासजी भन्नुहुन्छ म कुनै ज्ञानी कवि पनि होइन, छन्दको ज्ञान पनि छैन, लयको ज्ञान पनि छैन। म एउटा कोरा कागजमा मैले यो कलम मसीले लेखेर यो रचना गरेको हुँ। यस्तो दिव्य ग्रन्थका ग्रन्थकार हेर्नुहोस् त कति महानता छ उहाँमा। मेरो रचना सबै गुणहरूले रहित छ, तर यसमा जगतप्रति सिद्ध एक गुण छ, त्यसलाई विचार गरेर राम्रो बुद्धि भएका पुरुषले जसको निर्मल ज्ञान छ त्यसलाई श्रवण गर्नेछन्। निर्मल ज्ञान भएकाले मात्रै यो रामचरितमानसको कथा श्रवण गरेछन्। यो रामकथा जसले रसपान गर्छन् तिनीहरूका दुःख पीडाहरू क्रमशः नाश हुँदै जान्छन्। यसमा श्री रघुनाथको उदार नाम छ जो अत्यन्त पवित्र छ। वेद पुराणहरूको सार कल्याणमय छ। यो वेद पुराणहरू सहितको एउटा भवन, एउटा शरीर जस्तो छ अरे। यो अमङ्गललाई हरण गर्ने, जसलाई पार्वतीजी सहित भगवान शिवजीले साथै जप गर्नुहुन्छ। मङ्गलता प्रदान गर्ने, अमङ्गल हरण गर्ने, यस्तो छ यो रामकथा। जुन असल कविद्वारा रचिएको ठुलो अनौठो कविता हुन्छ त्यो पनि राम नाम नभएमा शोभाहीन हुन्छ। राम नाम नभएको कथाको कुनै अर्थ छैन, कविताको कुनै अर्थ छैन भन्नुहुन्छ तुलसीदासजी। जसरी चन्द्रमा जस्तै सुन्दर मुख भएकी स्त्री सबै प्रकारले सुसज्जित हुँदा पनि वस्त्र बिना शोभाहीन देखिन्छे। राम्रो गरगहना सिँगार पटार गरेकी छ तर वस्त्र छैन भने शोभाहीन नारी जस्तै हुन्छ। त्यस्तै हुन्छ रामकथा नभएको कथा कविता। यसका विपरीत हीन कविद्वारा रचिएका सबै गुणहरूद्वारा रहित कविता पनि रामको नाम र यसबाट अङ्कित जानेर बुद्धिमान मानिसहरूले आदरपूर्वक गाउँछन् र सुन्दछन्, किनकि सन्तहरूले भमराले चाहिँ गुणलाई नै ग्रहण गर्ने गर्दछन्। भ्रमराले फुलको रसमा पुगेर त्यहाँ तितो पनि हुन्छ, टर्रो पनि हुन्छ, पिरो पनि हुन्छ, तर उनीहरूले रसिलो त्यो रस चाहिँ जसरी भ्रमराले रस ग्रहण गर्दछन् सन्तहरूले पनि यो रामकथाको रस स्वादन त्यसै गर्दछन्। यद्यपि मेरो रचनामा कविताको एउटा पनि रस छैन, तथापि यसमा श्रीरामको प्रताप प्रकार छ। मेरो मनमा त्यही एक भरोसा छ, राम्रो सङ्गतले राम्रो कसलाई भएन र, अर्थात् राम्रो सङ्गतद्वारा प्रशंसा कसले पाएको छैन। राम्रो सङ्गत गर्यो भने अत्यन्तै प्रशंसित हुन्छ। त्यो धुवाँ पनि अगर धुपीको सङ्गतद्वारा सुगन्धित भएर आफ्नो स्वाभाविक पिरोपना छोडिदिन्छ। अहिले धुवाँ आयो भने हामी परपर सर्छौँ, तर धुपीको बास्नादार मग बास्ना आउने धुपीको चाहिँ त्यो धुप भयो भने हामी ग्रहण गर्छौँ। त्यो धुवाँको पिरोपनलाई त्यो धुपीको बास्नाले के गरिदिन्छ, हटाइदिन्छ। त्यस्तै सज्जनको सङ्गतले अमङ्गलकारी कुराहरू, अमङ्गलकारी ग्रहदशाहरू सबै कुराहरू हटेर जान्छन्। परन्तु यसमा जगतलाई कल्याण गर्ने रामकथा रूपी उत्तम वस्तुको वर्णन गरिएको छ। यसैले यसलाई राम्रोसँग नै सम्झनु पर्छ। तुलसीदासजी अगाडि भन्नुहुन्छ, मङ्गलकरणी कलिमलहरणी तुलसी कथा रघुनाथ की, गति कुर कविता सरित की जो सरित पावन पाथ की, प्रभु सुजस संगति विनीति भली भो यही सुजन मन भाव भी भवंग भूति मसान की सुमिरत सुहा बनी पावनी। तुलसीदासजीले भन्नुहुन्छ कि श्री रघुनाथको कथा कल्याण गर्ने र कलियुगका पापहरूलाई हरण गर्नेवाला छ। मेरो यो भद्द कविता रूपी नदीको चाल पवित्र जल भएर कि नदी गङ्गाजीको चाललाई टेढो छ। प्रभु श्री रघुनाथजीका सुन्दर यसको सङ्गतद्वारा यो कविता सुन्दर तथा सज्जनहरूका मनमा मन पर्ने हुनेछ। मसनघाटको अपवित्र भस्म पनि श्री महादेवको शरीरमा लेपन भएपछि के हुन्छ भने त्यो भगवानको सङ्गतले सुन्दर लाग्दछ, राम्रो लाग्दछ, प्रिय लाग्दछ र स्मरण गर्दा पनि पवित्र गर्नेवाला हुन्छ। अहिले मसानको भस्म भनेर डराउँछन् मान्छेहरू, परपर हिँड्छन्, तर भगवान भोलेनाथले लगाउनु भएपछि त्यो दिव्यता ग्रहण गरौँ, त्यसले त्यो सुन्दरता प्राप्त गरौँ, त्यो दैवी शक्ति छ त्यसमा चाहिँ ठुलो पुण्य प्राप्त हुन्छ भनेर त्यो हारालुस गरेर मान्छेहरूले लिन्छन्। त्यही भस्म मसानमा जाँदाखेरि दूर दूर हुने, त्यही भस्म भगवानले लाउँदा प्रिय हुने, यस्तो हुन्छ। भगवानको नाम गुणानुवाद श्रीरामका यसको सङ्गतले मेरो कविता यसैले अत्यन्त प्रिय लाग्नेछ। त्यसैले मलय पर्वतको सङ्गतबाट काठ मात्र पनि चन्दन बनेर वन्दनीय हुन्छ। फेरि के कसैले काठको तुच्छतालाई विचार गर्दछ? काठ त काठै हो। श्रीखण्ड घोटेर जो चन्दन बनाइन्छ त्यो मलयाचल पर्वत मात्र पाइन्छ। भगवान भोलेनाथलाई चढाउने, भगवान कृष्णलाई चढाउने, रामलाई चढाउने यी जम्मै पावन सुगन्धित चन्दनहरू जुन छन् त्यो एउटा संसारभरिमा बिना मलय मन्यत्र चन्दनम न प्ररोहति,
बिना मलय चल पर्वत बाहेक अन्त त्यो चन्दन पाइँदैन भक्तहरू। श्यामा गाई काली गाई भए पनि उसको दुध उज्जवल छ, गाई त काली छ तर दुध सेतै हुन्छ, धेरै गुणकारी हुन्छ। यसरी सम्झेर सबैजनाले उसलाई पिउँछन्। त्यस्तै प्रकारले ग्रामीण मूर्ख भाषा हुँदा पनि श्री सीतारामको यसलाई बुद्धिमान मानिसले धेरै नै रुचिपूर्वक गाउँदछन् र सुन्दछन्। म एउटा गाउँमा बस्ने कवि, उहाँ भन्नुहुन्छ तुलसीदासजी, गाउँमा बस्ने एउटा गाउँले केटो, भाषा नपढेको, छन्द नभएको, ढङ्ग नभएको, तैपनि मैले लेखेको जसरी काली गाईको दुध सेतो पवित्र हुन्छ र त्यसले सबैलाई पावन गराइन्छ, त्यसै गरी यो रामचरित्र, यो रामकथाले पनि सम्पूर्ण भक्तजनका जनजनमा मनमनमा पुगेर यसले पावन गराइदिन्छ। मणि माणिक र मोती जस्तो सुन्दर कान्ति प्रकाश छ। यी वस्तुले सर्प पर्वत र हात्तीको शिरमा यस्तो शोभा दिन सक्दैनन्। राजाको मुकुट र नवयुवती तरुण स्त्रीको शरीरमा पाएर नि सबै वस्तु शोभामा सुशोभित हुन्छन्। सुन त हो त नि, तर त्यो सुनको गहना बनाएर एउटा तरुणी स्त्रीले लाउँदाखेरि त्यसको सुन्दरता कति झल्किन्छ। अनि भगवानको दिव्य मुकुटमा लगाउँदाखेरि त्यो कस्तो झल्किन्छ। भगवानले सुनको मुकुट लगाएको हुनुहुन्छ, हिराको हारहरू लगाएको हुन्छ, त्यो कति हिरा त हिरा हो। जब लगाएर शरीरमा टलटल दिव्यता पाइन्छ त्यसपछि मात्रै त्यसको महत्त्व हुन्छ। त्यस्तै सिपेजीहरू बनाएर राजा महाराजाले लगाउँदाखेरि सुनको महत्त्व हुन्छ। नभए सुनको त्यसै राखिदियो भने त के हुन्छ, बसिरहन्छ। त्यति नै सुन त सुनै हो, त्यो डल्लो ढुङ्गो र त्यो सुनमा केही अन्तर छैन। यस्तै प्रकारले बुद्धिमान मानिसले भन्दछन् कि सुकविको कविता पनि उत्पन्न एक ठाउँमा हुन्छ र शोभा अन्य ठाउँमा पाउँछ। अर्थात् कविको वाणीद्वारा उत्पन्न भएका कविता यहाँ शोभा पाउँछन् र उसको विचार प्रचार तथा उसमा वर्णन गरेका आदर्शको गण तथा अनुसरण हुन्छ। कविले स्मरण गर्ने बित्तिकै उसको भक्तिको कारण सरस्वती ब्रह्माजीलाई छोडेर आउनुहुन्छ। एउटा कविले कल्पना गर्दा, कविता रचना गर्दाखेरि त्यो कविता उसको मात्रै हुँदैन, यो जगतको सम्पत्ति हुन्छ। अनि एउटा राजा चाहिँ के हुन्छ भने, यहाँ हाम्रो देशमा हामीले हिजो राजा मानेका थियौँ, राजा भन्थ्यौँ, त्यो राजा चाहिँ हाम्रो देशको मात्रै राजा हुन्थ्यो। इन्डियामा गयो भने नेपालकै राजा भन्थे, अमेरिकामा गयो भने पनि नेपालको राजा भन्थे, भुटानमा पनि नेपालको राजा भन्थे। तर एउटा विद्वान ब्राह्मण साधु सन्त यहाँबाट इन्डियामा जाओस्, त्यो साधु हुन्छ, नेपालको हुँदैन, त्यो जगतको हुन्छ। त्यो विद्वान संसारको विद्वान हुन्छ, त्यो नेपालको मात्रै विद्वान रहँदैन। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भनेको छ भक्तहरू। त्यस कारणले विद्वता विद्वान चाहिँ राजाभन्दा सबैभन्दा ठुलो, राजा त्यो राजाभन्दा पनि ठुलोको, विद्वान त्यो विद्वानभन्दा पनि ठुलोको भने सन्त। यिनी सन्त कवि तुलसीदासजीले रचना गर्नुभएको यो दिव्य रामकथा अमृत रस पान जति पिउँ कहिले अगाइँदैन, पिउँदा पिउँदै त्यो तिर्खा कहिले मेटिँदैन यस्तो छ। र ब्रह्माजी सरस्वतीजी दौडिएर त्यो कथा सुन्न आउनुहुन्छ। रामचरित्र सरोवरमा नुहाउनेसम्म अन्य करोडौँ उपायद्वारा पनि मेटिन सक्दैन। राम रसरूपी त्यो सरोवरमा स्नान गर्न ब्रह्मा विष्णु शिव सरस्वती पार्वती सबै आउनुहुन्छ भनेको उहाँहरूले सबैले यो रामकथा श्रवण गर्नुहुन्छ। तर उहाँको प्यास मेटिँदैन। श्रीहरिको यसलाई नि यसले गाइरहन्छ, सारा पापहरूलाई हरण गरिदिने यस्तो दिव्य रामकथा आज हामीले यहाँ बसेर सांसारी मनुष्यको गुणगान गर्नाले सरस्वतीजी टाउको ठोकेर पश्चाताप गर्न लाग्नुहुन्छ। म किन यसले बोलाएर आएँ भनेर बुद्धिमान व्यक्ति हृदयलाई समुद्र, बुद्धिमानलाई साप र सरस्वतीलाई स्वाति नक्षत्रमा नक्षत्र भन्दछन्। ओहो, यसलाई त बोलाएर आउनुपर्ने होइन, हामी खोजेर आउनुपर्ने। भगवान्ले बोलाएर हामी किन आयौँ भनेर सरस्वतीजी पश्चाताप गर्नुहुन्छ अरे। यस्तो दिव्य कथा हामीले आज भगवान श्री रामचन्द्र जगतजननी सीता माताको चरण कमलमा सतत नमन गर्दै उहाँलाई नि यो श्रवण गराएर उहाँद्वारा आशीर्वाद पाउन्, कृपा पाउन् भक्तहरूले, साधकहरूले भनेर यो दिव्य कथाको केही अंश हामीले दिव्यपुरी टिभी मार्फत सम्पूर्ण जगतभरिका करोडौँ करोड भक्तजनहरू सामु पस्केका छौँ। यसलाई अवश्य पनि भक्तहरूले मन पराइदिनु हुनेछ र आफ्ना कमेन्टहरू, आफ्ना प्रतिक्रियाहरू पनि दिएर हामीलाई अगाडि आगामी अङ्कमा यसलाई सुधार गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने म कामना राख्दै आजको यो कथाको यहीँ विश्राम लिन्छु। जय श्री राम। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।